Welcome back to Learn with us, and today some more HTML tags. हजुर आज चाहिँ हामी अलि धेरै केही इम्पोर्टेन्ट HTML को ट्यागहरू हेर्छौँ है। अनि त्योभन्दा अगाडि जुन यो पी ट्याग छ नि त्यसको बारेमा हल्का केही बढी कुरा भन्न मन लाग्यो। यो चाहिँ यसले चाहिँ पी ट्यागभित्र जेनरली प्याराग्राफहरू लेखिन्छ है। जस्तै कि अब यो LOREM हान्यो भने यो VS कोडमा यसले एउटा लामो टेक्स्ट ल्याइदिन्छ है। अनि यसलाई चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यति लामो एउटा ट्याग छ है। अनि त्यसपछि पछि यसको एलाइन चाहिँ लेफ्ट गरौँ है। ल अब हेर्दाखेरि चाहिँ के हुन्छ, यो यस्तो छ है। अनि यसलाई फेरि तल पेस्ट गऱ्यो भने के हुन्छ भन्दाखेरि यसरी यो दुईटा प्याराग्राफ आयो है। अनि यो दुईटा प्याराग्राफको बिचमा चाहिँ यसरी हामीले बिआर ट्याग युज गर्न परेन के है। दुईटा पी ट्यागको बिचमा चाहिँ एउटा ग्याप आफै आउँछ, बिआर ट्याग युज गर्न पर्दैन है। त्यो चाहिँ एउटा कुरा हो। अनि त्यसपछि अरू ट्यागहरू चाहिँ के छ भन्दाखेरि एउटा बी भन्ने ट्याग हुन्छ। बी ट्यागले के गर्छ भन्दाखेरि बोल्ड गर्छ है। बी लेख्यो भने अनि त्यसपछि दिस इज बोल्ड है। दिस इज बोल्ड लेखेर अनि यता आयो भने यो बोल्डमा आयो है। यो नर्मल भन्दा बोल्डमा छ। अनि त्यसपछि एउटा अर्को ट्याग नै हुन्छ आई ट्याग है। आईले के गर्छ, इटालिक गर्छ। दिस इज इटालिक। अनि यस्तो गऱ्यो भने यसको साइडमा चाहिँ दिस इज इटालिक भनेर यो हल्का फर्मेटेड वेमा आयो है। अनि त्यसपछि एउटा अर्को ट्याग हुन्छ यु, अनि यसले अन्डरलाइन गर्छ, अन्डरलाइन्ड है। अनि त्यसपछि यसलाई हेर्दाखेरि चाहिँ के हुन्छ, यसको तल एउटा अन्डरलाइन आएको हुन्छ। अनि अरू ट्यागहरू नि हुन्छ, जस्तै कि एसयुपी भनेको सुपरस्क्रिप्ट हो। जस्तै कि केही कुरा पावरमा लेख्न छ भने, जस्तै कि 5x² लेख्न छ भने 5x लेख्ने। अनि यो जुन 2 छ नि यसलाई चाहिँ एउटा एसयुपी भन्ने ट्यागमा हाल्ने। अनि यसले चाहिँ यसलाई हल्का माथि देखाइदिन्छ है। जस्तै कि 5x² आयो, किन भन्दाखेरि यो 2 चाहिँ एसयुपी भन्ने ट्यागभित्र छ। अनि त्यस्तै एउटा एसयुबी ट्याग पनि हुन्छ। जस्तै कि H2SO4 लेख्न पऱ्यो भने हामीले के गर्छौँ, एच अनि त्यसपछि एसयुबी ट्यागमा हाल्छौँ यसलाई है। अनि त्यसपछि एसयुबी ट्यागभित्र H2 अनि SO4 लेख्न पऱ्यो है। SO अनि त्यसपछि फेरि एसयुबी अनि यो ट्यागभित्र गरेर 4 है। अनि चाहिँ एच अनि तल बेसमा 2 SO अनि बेसमा 4 आउनु भयो है। ल अब यो हेऱ्यो भने के हुन्छ, H2SO4। अरू ट्याग चाहिँ के छ भन्दा एउटा स्ट्राइक भन्ने ट्याग छ, स्ट्राइक है। अनि त्यसपछि दिस इज स्ट्राइक लेख्यो भने के गर्छ यसले भन्दाखेरि यसले त्यो टेक्स्टको बिचमा एउटा लाइन तानिदिन्छ, काटे जस्तो क्या। अनि त्यसपछि अर्को ट्याग के छ भन्दाखेरि स्ट्रङ है। स्ट्रङ भन्ने ट्याग छ, दिस इज स्ट्रङ है। अब यसलाई हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो हल्का बोल्ड अनि त्यसपछि स्ट्रङ टेक्स्टहरू अनि केही इम्फेसाइज गरेको टेक्स्टहरू लेख्न चाहिँ स्ट्रङ ट्याग युज हुन्छ है। कुनै टेक्स्टलाई हाइलाइट अथवा केही गर्न छ भने स्ट्रङ ट्यागको चाहिँ युज हुन्छ है। अनि त्यसपछि अर्को एउटा ट्याग हुन्छ ल, अनि अर्को ट्याग हुन्छ ब्लक कोट है। अनि ब्लक कोटभित्र चाहिँ के लेखिन्छ भन्दाखेरि कोटेसनहरू लेखिन्छ। जस्तै कि टुमोरो नेभर कम्स है। मानव यस्तो कि एउटा छ भने ब्लक कोटभित्र लेखिन्छ यस्तोलाई। अनि ब्लक कोटले के गर्छ भन्दाखेरि लाइन ब्रेक गरेर अनि त्यसपछि अगाडि एउटा ट्याब दिएर होइन, स्पेस दिएर हल्का, अनि यसरी लेख्छ है कोटहरू लेख्ने तरिकाले। अनि अरू ट्यागहरूको बारेमा हेर्न मन लाग्यो भने चाहिँ गुगलमा जाने अनि त्यसपछि त्यो ट्यागको नाम सर्च गर्ने। जस्तै कि बी ट्याग इन HTML है। मानव यो सर्च गऱ्यो भने चाहिँ अनि यो W3 स्कुल्स भन्ने छ एउटा वेबसाइट, यसले चाहिँ राम्रो तरिकाले सिकाउँछ है। अनि यसले के गर्छ अनि यसमा भएको एट्रिब्युटहरू सबै सिकाउँछ क्या है।
जस्तै कि अब ए ट्याग अनि त्यसपछि अरू केही हेर्न छ भने गुगलमा सर्च गर्न हुन्छ। अनि त्यसपछि यो भिडियोमा चाहिँ यति नै हो र यति नै भनेर चाहिँ म बाई भन्छु है त।